Okay, so this new semester, यो नयाँ सेमेस्टरमा चाहिँ we're going to talk about evangelistic movements. हामी सुसमाचारीय क्रान्तिहरू चाहिँ त्यसको विषयमा हामी कुरा गर्नेछौँ है Or त। evangelistic strategies or plans. अनि सुसमाचारको लागि अब बनाइएको रणनीतिहरू योजनाहरू त्यसको बारेमा हामी कुरा गर्नेछौँ है Or त। we're going to study about what are the different types of evangelism in the world. संसारमा सुसमाचार सुनाउने रणनीतिहरू तरिकाहरू पनि फरक फरक छ, यसको विषयमा हामी कुरा गर्नेछौँ है What त। is good evangelism? अनि राम्रो सुसमाचार प्रचार के हो त्यसको बारेमा कुरा What गर्नेछौँ। is bad evangelism? अनि खराब तरिकाको सुसमाचार प्रचार के हो त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ। बिग्रेको सुसमाचार पनि छ बिग्रेको means the people are preaching even the wrong gospel today. अब अहिले त गलत प्रकारको सुसमाचारहरू पनि प्रचार हुँदैछ नि त Okay. हैन। अनि जे चाहिँ गलत हो त्यसको बारेमा पनि हामी कुरा So गर्छौँ। to this semester we're going to talk about what the Bible says about evangelism and how to go about it. सुसमाचार प्रचारको बारेमा बाइबलले के भन्छ, हामीले चाहिँ कस्तो खालके तरिकाहरू अपनाएर अगाडि बढाउनु पर्ने हो त्यसको विषयमा हामी कुरा गर्नेछौँ। And I was talking to our sister Sine from Denmark just before we started. अनि यहाँ सुरु गर्नुभन्दा अगाडि हाम्रो सिने बहिनीसँग मैले अघि कुरा गर्दै थिएँ। You know how evangelism started in Denmark. अनि डेनमार्कमा चाहिँ सुसमाचार प्रचार कसरी सुरु भयो In the year 900s. अनि अब अहिले चाहिँ हाम्रो त 1500 plus years ago. 1100 वर्ष अगाडितिर हो है। त्यति बेला अब हजार वर्षभन्दा अगाडि त्यहाँनिर सुसमाचार आएको रहेछ हैन। अनि सोध्दै थिएँ मैले उहाँलाई। And I was talking to her about, what is the unique thing about how the Denmark people accepted Christ? About- How you got saved? What is the type of Danish gospel do we have? अनि मैले उहाँलाई सोध्दै थिएँ तपाईको देशमा चाहिँ सुसमाचार कसरी आयो है। अरू ठाउँ अरू देशको मान्छेहरूले भन्दा तपाईहरूले चाहिँ सुसमाचार के त डेनमार्कमा सुसमाचार आउनु र अरू ठाउँहरूमा सुसमाचार आउनुमा चाहिँ के फरक छ हैन, कसरी चाहिँ आयो भन्ने कुराहरू सोध्दै थिएँ। One of my favorite Bible teachers. मलाई एकदमै मन पर्ने एकजना बाइबल Every टिचर time, हुनुहुन्छ। and not only I read him, but many people quote him. म पनि उहाँको बारेमा पढ्छु अनि धेरैजनाले उहाँको बारेमा वचन सुनाउँदाखेरि चाहिँ भन्ने गर्नुहुन्छ। Am I saying his name correctly? Soren Kierkegaard? Is that right? Okay, sorry. Okay, almost. Anyway, it's written. The spelling is written. I can spell it, but I can't speak it the way you do. Yeah. एकजना व्यक्तिको बारेमा कुरा गर्दै हुनुहुन्छ। स्पेलिङ चाहिँ म लेख्न सक्छु उहाँको नाम, तर भन्न चाहिँ अलिकति अप्ठ्यारो लाग्छ मलाई। But he shows what the Danish gospel is, very in a very creative way. अनि उहाँले चाहिँ डेनमार्कको डेनिस सुसमाचारको बारेमा चाहिँ एकदम सृजनात्मक ढङ्गले यसरी भन्नुहुन्छ। Like from India, Sadhu Sundar Singh. अनि जस्तै इन्डियामा अब सुसमाचारको कुरा गर्ने हो भने साधु सुन्दर सिंह। If you look at England, C.S. Lewis. अनि इङ्ल्यान्डको कुरा गर्ने हो भने C.S. लुइस। And we can go on all over the world. Famous evangelists and Bible teachers. अनि एकदमै प्रसिद्ध बाइबल शिक्षकहरू सुसमाचार प्रचारकहरू हैन, जसले चाहिँ साँच्चै नै त्यो ठाउँमा चाहिँ असर पारे प्रभाव गरे नि उनीहरूको बारेमा हामी कुरा गर्न सक्छौँ। So let's go to the very beginning of the beginning. Yeah? अब सुरुवातको पनि अझै सुरुवातमा छौँ है त। So if you go to the gospel and start at the foundation, we'll get the pure meaning. अब सुसमाचारको पनि हामी जगमा नै गएर हेर्यौँ भनेदेखि चाहिँ यो भनेको चाहिँ यो रहेछ भनेर चाहिँ हामी अझ असल We'll तरिकाले get the बुझ्न root सक्छौँ meaning. है। यसको जरा है, यसको अर्थ खोज्दाखेरि चाहिँ जरामा चाहिँ यो भेटाउँदो रहेछ भनेर हामी भेटाउन So सक्छौँ, that we won't be eating from the wrong fruit, the Aye. right fruit. ताकि हामीले पनि सही फल चाहिँ हामीले पनि खान सकौँ है त, नत्र फेरि गलत फलहरू हामी पनि So खाइपर्छौँ। let's all open our Bibles बाइबल खोलौँ हामी to the book of Isaiah. यशायाबाट हेर्नेछौँ। 52 verse 7.
52 को 7 Isaiah 52 verse 7 says, "How beautiful upon the mountains are the feet of him who brings good news, who proclaims peace, who brings tidings, glad tidings of good news, who proclaims salvation, who says to Zion, your God reigns." ओके 52 को 7 मा यसैमा लेखेको छ, सुसमाचार प्रचार गर्नेहरूको पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्दछन्, जसले सियोनलाई भन्दछन्, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ. Okay, so the word over there, good news, यहाँनिर शुभ समाचार भन्ने जो शब्द छ is what we call gospel, good news. शुभ समाचार, सुसमाचार, gospel, हैन? Many of us think gospel started when Matthew, Mark, Luke, and John were written. Acts started. It's the Christians said the good news. अब मत्ती, मर्कुस, लुका, यूहन्नाले जब सुसमाचारका पुस्तकहरू लेखे अनि प्रेरितको कामहरू जो हामी देख्छौँ प्रेरितको पुस्तकमा सुसमाचारको सुरुवात चाहिँ त्यो हो भनेर धेरैजनाले सोच्छ. But that is not true. तर त्यो त सत्य होइन. God told even the Old Testament saints that they were supposed to bring good news to others. अब पुरानो नियमको सन्तहरूलाई पनि परमेश्वरले शुभ समाचार तिमीहरूले अरूहरू कहाँ लगेर जानु भनेर त पुरानो नियममा पनि परमेश्वरले भन्नुभएको हामी देख्छौँ. Israel are called God's chosen people. इजरायललाई चाहिँ परमेश्वरले चुन्नु भएको आफ्नै जाति भनेर चिनिन्छ. Not because they have some special DNA. अब यो इजरायलीहरूको चाहिँ डिएनए चाहिँ स्पेशलै भएको कारणले गर्दा परमेश्वरले चुन्नु भएछ भनेर होइन. Not because they have some special brain. उनीहरूको चाहिँ दिमाग स्पेशल भएको कारणले गर्दा परमेश्वरले चुनेको जाति होला भन्ने पनि होइन. They were chosen because they decided, unlike the other countries surrounding them that were worshipping idols, they decided to give up idols and only worship and be God's gospel to the world. अब उनीहरू चाहिँ परमेश्वरले चुनेको जाति किन बने भन्दाखेरि चाहिँ थुप्रै जातिहरू थियो जोहरू मध्ये यो जातिले चाहिँ हामी मूर्ति पूजालाई छोडेर परमेश्वरतिर लाग्छौं भन्ने कुरालाई रोजे. अरूहरूले पनि चुन्न सक्थ्यो तर अरूहरूले चुनेन. यो जातिले चाहिँ मूर्ति पूजालाई त्यागेर परमेश्वरलाई विश्वास गर्नु र पछ्याउन रोजेको कारणले गर्दा उनीहरू परमेश्वरले चुनेका व्यक्तिहरू भए. Do you understand? बुझ्दै हुनुहुन्छ? Can you understand? Clear? बुझ्दै हुनुहुन्छ? Yeah? स्पष्ट Why? छ? Not because they are special people. अब चुनेको जाति यिनीहरू चाहिँ किन परमेश्वरको फेभरेट किन हुन गयो भनेर चाहिँ उनीहरू स्पेशल भएको कारणले गर्दा होइन. उनीहरूले चाहिँ रोजे हामी मूर्ति पूजालाई छोड्छौं परमेश्वरको पछि लाग्छौं भनेर चाहिँ उनीहरूले रोजे. All the Christians are called by God. सबै क्रिस्चियनहरू परमेश्वरले बोलाउनु भएका व्यक्तिहरू हो. But who are chosen? तर बोलाइएको त धेरैजना छ नि क्रिस्चियनहरू पनि. तर चुनिएकाहरू चाहिँ कोहरू त? They decide to give the gospel to others. They make themselves chosen. अनि चुनिएकाहरू चाहिँ को बन्छन् भन्दाखेरि चाहिँ चुनिएको बन्न रोज्नेहरू. क्रिस्चियनहरू पनि थुप्रो छ बोलाएकाहरू. तर म चाहिँ सुसमाचार लिएर अरू कहाँ जान्छु, म सुसमाचार बाँड्छु भनेर रोज्ने व्यक्तिहरू चाहिँ उनीहरूले आफैले आफैलाई चुनिएको व्यक्तिहरू बनाउँछन्. For example, उदाहरणको लागि Lionel Messi, best footballer in the world today. अब मेसी चाहिँ संसारैको एउटा के भन्छ एउटा बेस्ट फुटबलरको रूपमा चिनिन्छ नि So if हैन. he is in any team, अब मेसी चाहे जुनै पनि टिममा किन नहोस्, 16 players, अब 16 जना छ भने खेलाडीहरू, whose name will be first on the list? अब 16 जनामा कसको नाम पहिला लेख्छ त्यो टिमले भन्नुस् त? मेसीले लेख्छ. किन? He is chosen because of what he can do. अब किन चाहिँ यसरी उ चाहिँ चुनिन्छ त? उ खेल्छ उसको नाम अगाडि नै किन आउँछ भन्दाखेरि चाहिँ उले आफैलाई त्यतिको योग्य बनायो हैन. उसको कामको कारणले गर्दाखेरि मान्छेले उसलाई चुन्न बाध्य हुन्छ. Just like that, त्यस्तै the प्रकारले Israelites इजरायलीहरू पनि and us, अनि हाम्रो कुरा पनि त्यही हो. we are all Christians. हामी सबैजना क्रिस्चियनहरू छौं. We are all called by God. हामी सबैजना परमेश्वरबाट बोलाइएका But हरु only नै हौ. very few of us choose to be his vessels of gospel. तर बोलाइएकाहरू हामी धेरैजना भए तापनि हामी मध्ये थोरैजनाले मात्र हामी चुन्छौं
म चाहिँ परमेश्वरले चलाउने भाँडो बनेरै छाड्छु भनेर चाहिँ रोज्नेहरू चाहिँ हामीहरू नै हो। Why is America for the last 300 years number one nation in the world? अब विगत 300 वर्षदेखि चाहिँ अमेरिका संसारकै नम्बर 1 देशमा पर्छ। Why? किन होला? Not because of anything. अब त्यो उनीहरू नम्बर 1 किन बन्न पुगे त भन्दाखेरि अरू कारणहरू केही पनि छैन। Because there are more missionaries America sends to the whole world than any other country on earth right now. तपाईँलाई थाहा छ अमेरिकाबाट जस्तो सुसमाचार सेवाको लागि बाहिर निस्किने अरू देशै छैन। यति धेरैजना अमेरिकनहरू चाहिँ हामी सेवाकाईको लागि अरू ठाउँमा गएर सेवाकाई गर्छौँ भनेर यति धेरैजना मान्छेहरू निस्केको कारणले गर्दा उनीहरूको देश नम्बर 1 मा छ। Let's give an example of our Bible college. हाम्रै बाइबल कलेजको उदाहरण दिउँ। Sister Sine came from Denmark to be an evangelist, to give the good news about Jesus अनि from a Danish point of view. अब डेनिस दृष्टिकोणबाट म पनि प्रभुको लागि केही गर्न चाहन्छु भनेर उहाँ सुसमाचार लिएर हाम्रो देशमा आउनु भयो हैन। And she's going with our team every morning, अनि every afternoon. अनि विशेष गरी दिउँसो अनि बेलुका पनि उहाँ हाम्रो झुण्डसँग मिलेर जाँदै Even in हुनुहुन्छ। the afternoon with you for the women, अनि दिदी बहिनीहरूको बिचमा जाँदै हुनुहुन्छ, with बच्चाहरूको the बिचमा जाँदै children, हुनुहुन्छ। with Sujan and others. सुजन र अरूसँग मिलेर बच्चाहरूलाई सुसमाचार सुनाउन जाइराख्नु भएको छ। All the way from Denmark. त्यहाँ डेनमार्कबाट आउनुभयो। And there are many other countries. तपाईँलाई थाहा छ अरू पनि यस्तै थुप्रै देशहरू छ। But let me ask you a question. अब तर म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। How many Americans have you seen who came to share the gospel in Nepal? नेपालमा कतिजना विदेशीहरू चाहिँ अमेरिकनहरू चाहिँ तपाईँले देखिसक्नुभयो जो सुसमाचार प्रचारकै लागि आएको छ। Majority. प्रायै जस्तो हो That's किन? why they are chosen nation. प्रायै जस्तो अमेरिकाकोहरू चाहिँ सुसमाचार सुनाउनको लागि हाम्रो नेपालमा पनि कति आउँछ हैन। त्यो भएर पो उनीहरूको देशलाई नम्बर 1 मा प्रभुले पुर्याउनुहुन्छ। चुनिएको जाति There's उनीहरू भन्छ। lines, thousands who wants to go and become citizen of America. अब दुनियाँभरको मान्छेहरू चाहिँ अमेरिकाको नागरिक हुन पाए भनेर अमेरिका जानको लागि हजारौं मान्छेहरू क्यूमा बसिरहेको हुन्छ भिसा लागे जान्थे भनेर हैन। But to become a citizen of Bangladesh or Afghanistan, Pakistan, not one person is allowed. तर म पनि गएर बङ्गलादेशको नागरिक हुन पाए हुन्थ्यो, पाकिस्तानको नागरिक हुन पाए हुन्थ्यो भनेर कोही पनि छैन। कुनै पनि देशको मान्छेले यो देशहरूको नागरिकता खोज्दै जाँदैन। Why? किन होला? Because Pakistan is not sending many missionaries, Afghanistan is not sending many missionaries, and Bangladesh is not sending many missionaries to proclaim the gospel around the world. So they are not chosen as yet. They are called, but they haven't become chosen. अब पाकिस्तान, बङ्गलादेश जस्तो, अफगानिस्तान जस्तो ठाउँहरू पनि हैन विश्वास गरेर त्यहाँबाट पनि सुसमाचारको लागि मान्छेहरू अरू ठाउँमा गएको भएदेखि उनीहरूको देश पनि त्यस्तै लोभलाग्दो हुन्थ्यो होला हैन। जो अरू ठाउँबाट मान्छेहरू त्यो देशमा पनि जान पाए हुन्थ्यो भनेर हैन। तर अब अमेरिकाको तुलनामा उनीहरू त्यस्तो छैन। अनि सबजना चाहिँ कहाँ जान चाहन्छ? अमेरिकै जान चाहन्छ हैन। So all 40 plus of you evangelical Christian college students, अब यहाँनिर 40 भन्दा बढ्ता हाम्रो ECC को विद्यार्थीहरू जो हुनुहुन्छ plus staff, अब यहाँ स्टाफहरू पनि हुनुहुन्छ। you are going 3 times to share the gospel. अब तपाईहरु पनि हप्तामा 3 पटक जति सुसमाचार सुनाउनका लागि जानुहुन्छ। You are going with Salome, Shristi. हाम्रो सलोमीसँग सृष्टिसँग जानुहुन्छ तपाईहरु। बहिनीको नाम? रचना अनि सलोमी, सृष्टि, रचनासँग, Bimal, हाम्रो बिमलसँग, Samuel, सामुएलसँग, Sujan सरसँग, even our Joel. अनि हाम्रो जोएल भाइ पनि। Who else is there? Am I missing anybody? Saran, yeah, Saran. Let's not forget Saran. Yeah. So you are going with us to share the gospel. अनि तपाईहरु पनि यहाँनिर बाइबल कलेजमै भए तापनि सुसमाचार प्रचारको लागि हप्तामा 3 पटक जति त उहाँहरुसँग मिलेर जानुहुन्छ। And also you are going to Saturday church to help the churches proclaim the gospel. अनि तपाईहरु शनिबार चर्चमा पनि बस्नको लागि मात्रै जाँदै हुनुहुन्न, त्यो मण्डलीलाई सहायता पुर्याउनको निम्ति जाँदै हुनुहुन्छ, जुन मण्डलीले चाहिँ सुसमाचारको घोषणा गरिरहेको छ। But let's look at that verse again. Isaiah 52 verse 7. अघिको
यसैया 52 को 7 लाई हामी एकचोटि फेरि I हेरौँ। want to focus on the word good news. त्यहाँनिर चाहिँ शुभ समाचार भन्ने शब्दलाई चाहिँ म विशेष गरी तपाईहरुको ध्यान आकर्षण गर्न चाहन्छु। Everybody say good news. Good news. The word good news अनि यो शुभ समाचार भन्ने शब्द चाहिँ in the Hebrew, हिब्रूमा यो शब्द in Strong's Concordance number 1319, अहिले भन्नुभएको ठाउँमा 1319, 1319 स्ट्रङ्स कन्कर्डेन्समा the word for good news is the word basar. अनि शुभ समाचार भन्ने शब्दलाई त्यो कन्कर्डेन्समा चाहिँ बासार भनेर भनेको रहेछ। 3 Hebrew words: त्यहाँनिर 3 वटा हिब्रू शब्दहरू छ। bait, बाइट भन्ने शब्द, shin, शिन भन्ने शब्द, resh, रेश, यो 3 वटा शब्द। basar, यो 3 वटै मिलेर चाहिँ हिब्रूमा चाहिँ बासार भन्ने शब्द बन्दो which रहेछ। is the word good news. अनि गुड न्युज है, अब गुड न्युज भन्ने शब्द चाहिँ त्यो हिब्रूमा चाहिँ बासार So I रहेछ। want to look at this word good news. अनि यो शुभ समाचार के हो, सुसमाचार के हो, यसलाई हामी हेर्दैछौँ है त। Okay, everybody say good news. सुसमाचार भन्नुस् त। Alek thulo thulo sorba. Basar. The word basar or good news is in the Old Testament. बासार र सुसमाचार जो एउटै हो, त्यो चाहिँ वास्तवमा पुरानो नियममा भएको शब्द हो। Understand? बुझ्दै हुनुहुन्छ? Where is it started? सुरुवात कहाँ भएको छ अरे? पुरानो नियममा। Okay, पुरानो so as good Bible theologians, अब तपाईहरु चाहिँ बाइबल थियोलोजनहरु भन्दै हुनुहुन्छ, एउटा बाइबललाई अध्ययन गर्ने व्यक्तिहरु भएको कारणले you must understand the principle of Bible interpretation, the law of first mention, or where that word is mentioned first in the Bible. ओके, बाइबल अध्ययन गर्दाखेरि, थियोलोजी गर्दाखेरि चाहिँ एउटा कुरो के बुझ्नुपर्छ भने, तपाईले कुनै एउटा शब्दको बारेमा सिकाउँदै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईले हेर्नुपर्ने चाहिँ यो शब्द बाइबलमा पहिलोचोटि कहाँनिर लेखिएको थियो त्यहाँ जानुपर्छ, किनभने त्यहाँनिर चाहिँ तपाईले त्यसको अर्थ भेटाउन सक्नुहुन्छ। Do you understand? बुझ्दै हुनुहुन्छ? Do you understand? So when you find out where that word is first used in the Bible, you get the definition of that word there. तपाईले कुनै पनि बाइबलको एउटा शब्द लाई चाहिँ तपाईले त्यो विषयलाई चाहिँ तपाईले सिकाउँदै हुनुहुन्छ अथवा सिक्दै हुनुहुन्छ, बाइबलमा पहिलोचोटि त्यो शब्द कहाँ लेखिएको थियो भनेर तपाईले खोजेर जानुभयो भनेदेखि चाहिँ त्यो शब्दको परिभाषा चाहिँ तपाईले त्यहाँ भेटाउनुहुन्छ, पहिलोचोटि जहाँ उल्लेख गरेको छ त्यहाँनिर। Understand? बुझ्दै हुनुहुन्छ? Okay. So now open your Bibles to Genesis. अब उत्पत्ति खोल्नुहोस् है त। Open Genesis, everybody. उत्पत्ति खोल्नु सबैजनाले। This is where it is first mentioned. पहिलोचोटि यो सुसमाचार भन्ने शब्द चाहिँ त्यहाँनिर उल्लेख गरिएको छ। Genesis 2:23. उत्पत्ति 2 को 23। Okay. Everybody's opening? सबैजनाले खोल्नुहोस्। Good. Can you read? 23 मा 2 को उत्पत्तिमा यसरी लेखेको छ, मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिने छ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। 2:23 Yeah. So, and Adam said, this is now bone of my bone and flesh of my flesh. She shall become woman because she was taken out of man. Go ahead. Yeah. I just read that. Yeah. So the verse says over here, यो पदले के भन्छ भने bone of my bone मेरै हाडको हाड, मेरै हड्डीको हड्डी and flesh of my flesh. र मेरै मासुको मासु। That word flesh यहाँनिर जो मासु भन्ने शब्द छ नि is the word basar. त्यो चाहिँ बासार भन्ने शब्द रे। This is the first time it's mentioned. पहिलोचोटि बासार सुसमाचार भन्ने शब्द चाहिँ पहिलोचोटि त्यहाँ लेखेको रहेछ। यहाँनिर जो मासु भन्ने शब्द छ नि त्यो चाहिँ बासार रहेछ, जो चाहिँ वास्तवमा सुसमाचार हो। Imagine now, look at me very carefully. एकदमै ध्यान दिएर सुन्नुहोस् है त। There's Adam, आदम छ, there's Eve. हब्बा छ, God put Adam to sleep. परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो। Then he took her aside अनि परमेश्वरले आदमको एक पाटालाई लिनुभयो and he made Eve.
त्यो एक पाटाबाट उहाँले हब्बा बनाउनु भयो Then when Adam got up, अनि जब आदम चाहिँ निन्द्राबाट बिउज्यो he looked at Eve. उसले हब्बालाई हेर्यो He said, bone of my bone, ओहो मेरै हाडको हाड basar of my basar, अनि मेरै बासारको बासार flesh of my flesh. है मेरै मासुको मासु हो उ त And the two of them became one अनि flesh. त्यस पछाडि उनीहरू चाहिँ दुईजना होइन अब एक भए भन्ने शब्द One flesh. उनीहरू एउटै भए एउटै मासु भए है एकै जिउको भए भन्ने So one gospel, एउटै सुसमाचार one basar. है एउटा बासार Two people दुईजना थियो become one. अब दुईजना होइन अब दुईजना एक भयो भन्ने Everybody do this. Two सबैजना people भन्छ दुईजना व्यक्ति became अब one. एक भए Two people become one now. Now what is that one? अब यो एक भन्ने शब्द चाहिँ के त Yes, Adam and Eve, यहाँ आदम र हब्बाको कुरा गरिएको हो but it says gospel. तर अब यहाँनिर त कसरी आदम र हब्बा एक हुनुलाई यहाँनिर त सुसमाचार भन्ने शब्द कहाँबाट आयो It भन्न सक्ला means त्यसको अर्थ यो हो that Jesus and me are one. सुसमाचार भनेको पनि एउटा व्यक्ति येशूसँग अब एक हुनु हो Physically, हैन अब म र येशू अलग अलग होइन म र येशू एकै हो भनेर भनेको means Jesus is my husband and I am his bride. है जसरी येशू चाहिँ मेरो दुलहा हुनुहुन्छ म चाहिँ उहाँको दुलही अब हामी अलग अलग व्यक्ति होइन म चाहिँ येशूमा एक भएको छु भनेर भनेको So what is the gospel? भनेपछि सुसमाचार के रहेछ You are married to Jesus. ध्यान दिएर सुन्नुहोस् है कसैले सुसमाचार ग्रहण गर्यो भनेको त्यो व्यक्तिले येशूसँग बिहे गर्नको लागि राजी भयो भनेर भनेको Do you understand? येशूसँग एक हुनको लागि राजी भयो भनेर When भनेको you accept Christ, it means you're accepting your bridegroom, your husband. कसैले यदि सुसमाचारलाई ग्रहण गर्छ भनेर भन्छौँ भनेदेखि चाहिँ उसले अबदेखि येशूलाई आफ्नो दुलहाको रूपमा देख्न थाल्यो उसको चाहिँ येशूसँग बिहे भयो भनेर भनेको Do you understand? बुझ्दै हुनुहुन्छ So we are both married. हामीहरू दुईजनाको बिहे भएको छ She is a picture of the bride of Christ. श्रीमान श्रीमतीमा हेर्ने हो भने श्रीमती चाहिँ ख्रिस्ट येशूको दुलही चाहिँ यस्तो हुन्छ भनेर देखाउने एउटा चित्र हो भने And I am a picture of the bridegroom or husband called Jesus. अनि श्रीमानले चाहिँ येशू ख्रिस्ट चाहिँ यस्तो हुन्छ दुलहा चाहिँ यस्तो हुन्छ भनेर देखाउने चित्र चाहिँ श्रीमान हो That's why in the book of Revelation, त्यही कारणले गर्दा प्रकाशको पुस्तकमा Jesus said, येशूले यसो भन्नुभयो you've lost your first love. है येशूले मण्डलीलाई के भन्नुभयो तिमीले तिम्रो पहिलो प्रेम चाहिँ गुमाइ पठायौ भनेर भन्नुभयो Who's my wife's first love? अब मेरो दुलहीको फर्स्ट लभ चाहिँ को हो त पहिलो प्रेम को हो त Jesus. है येशू हो नि हो कि हैन Who's my first love? अनि एउटा श्रीमानको पनि पहिलो प्रेम को हो त येशू हो नि तपाईँ हाम्रो सबैजनाले एउटा कुरो याद राख्नुहुन्छ मेरो फर्स्ट लभ भनेर भन्छ नि हाम्रो फर्स्ट लभ चाहिँ येशू हुनुपर्छ है त Understand? बुझ्दै हुनुहुन्छ Your first love is not Nepali. है तपाईको फर्स्ट लभ चाहिँ म नेपाली हो भन्ने कुरो होइन Jai Nepal. No. है जय नेपाल नेपाल देश मेरो फर्स्ट लभ भन्न मिल्दैन Jai Masi. है जय मसी चाहिँ हाम्रो फर्स्ट लभ हो Victory in Messiah. है ख्रिस्ट येशूमा विजय छ Then Jai Nepal. Victory in Nepal. याद राख्नुहोस् विश्वासहरूको लागि चाहिँ जय मसी पहिला हुनुपर्छ जय नेपाल भन्दाखेरि पनि ठुलो कुरो चाहिँ जय मसी चाहिँ पहिला हुनुपर्छ Same way, those people in Denmark that became woke, अब जस्तै प्रकारले अघि भन्दै हुन्थ्यो डेनमार्कमा अहिले मान्छेहरू अब अलिकति सेल लाए भनेर why did they become? अब किन चाहिँ उनीहरू सेल लायो होला त Because they stopped having an intimate, personal relationship with Jesus Christ, their bridegroom. अनि अघि हाम्रो भाइले जो भन्दै हुनुहुन्थ्यो नि पहिलाको पुस्ताहरूले जस्तो येशूको लागि त्यति साह्रो मरिमेट्ने खालको प्रेम चाहिँ सेलाउँदै गएपछि चाहिँ त्यस्तो हुन्छ Okay, now- है येशू ख्रिस्टको लागि जस्तो जल्दो बल्दो मरिमेट्ने खालको प्रेम सेलाउँदै गएपछि चाहिँ त्यस्तो हुन्छ क्रिस्चियनहरूपछि मनता त हुँदै जान्छ Now let's look at what is the half gospel. अब
हाफ गस्पल फुल गस्पल भनेको त सुन्नु भएको छ तपाईँहरूले है कतिजनाले हाफ गस्पल चाहिँ के हो पहिला त्यसको कुरा गरौँ है त। Oh, what is the false gospel? कस्तो खालके सुसमाचारलाई चाहिँ गलत है झुटा शिक्षा भनेर चाहिँ हामी कसरी भन्न सक्छौँ? What is the not true gospel, not real gospel? अनि साँच्चीको सक्कली गस्पल त यस्तो नहुनु पर्ने भनेर चाहिँ कस्तोलाई चाहिँ हामी भन्छौँ त? The Greek word for gospel, गस्पल भन्ने शब्दलाई ग्रीकमा चाहिँ I'll spell out the Greek, you can write down. लेख्नु सक्नुहुन्छ है तपाईँले, म भन्छु है त्यो EUAGGELION. फेरि रिपिट गर्नुहोस् त। EUAGGELION. ELION Eogelion. ल Everybody say Eogelion. सुसमाचारलाई चाहिँ ग्रीकमा चाहिँ त्यो भनिन्छ रे। So the Greek word Eogelion means good news. अब इयोगेलियो भन्ने शब्दको सिधै अर्थ चाहिँ खुसीको खबर रहेछ I है। passed in my exams. तर एक्जाममा पास भए पनि खुसीकै खबर हो। Good news. ओके त्यो पनि त खुसीकै खबर We हो। got married 23 years ago. 23 वर्ष अगाडि हाम्रो बिहे भयो। Good news. अब मेरो बिहे भयो भन्नु पनि त गुड न्युजै हो We have हैन? 9 children. Good news. हाम्रो 9 जना छोराछोरी छ त्यो पनि गुड न्युजै हो। आज मासु पाउँछ. Good news. त्यो पनि त गुड न्युजै हो नि that we get to eat meat today। So good news is what? Everybody has good news. अब शुभ खबर खुसीको खबर त्यो त त्यति स्पेशल भएन नि। शुभ खबर र खुसीको खबर त जो पाए त्यहीसँग हुन सक्छ नि हैन? अलिकति राम्रो कुरा हुने बित्तिकै त्यो त शुभ खबरै त हो नि। So what is the half gospel or half, not fully cooked gospel? भनेपछि त्यति साह्रो राम्रो नपाकेको सुसमाचार चाहिँ के हो त त्यसो भए? जो चाहिँ हाफ मात्रै गस्पल हो। Come to Jesus. येशूमा आउनुहोस्, You won't go to hell. तपाईँ नर्क जानुहुन्न। Come to Jesus. येशूमा आउनुहोस्, Your sin will be forgiven. तपाईको पाप चाहिँ क्षमा हुन्छ। Come to Jesus. येशूमा आउनुहोस्, You'll be healed of your sickness. तपाईको रोग बिमारहरू सबै जाति हुन्छ। Come to Jesus. येशूमा विश्वास You will गर्नुहोस् be delivered from this evil spirit अनि यो दुष्ट आत्माबाट तपाईले छुटकारा पाउनुहुन्छ। or from depression. अथवा यो डिप्रेसन तपाईको कहाँ हराउँछ येशूमा विश्वास गर्नुहोस्। So come to Jesus. त्यसमा येशूमा आउनुहोस् है त। And अनि त्यसपछाडि पैसा पनि पाउँछ. पैसा पनि पाउँछ अरे हैन? Bonus पनि पाउँछ. No. When you come to Jesus, हेर्नुहोस् है त, सबभन्दा पहिला चाहिँ यदि तपाईँ येशूलाई विश्वास गर्नुभयो भनेदेखि you tell people it is to have a romantic marriage relationship with Jesus. तपाईँ हामीले बताउनु परेको चाहिँ तपाईले येशूलाई विश्वास गर्नु, येशू कहाँ आउनु, येशूलाई स्वीकार गर्नु भनेको चाहिँ येशूसँगको त्यो रोमान्टिक प्रेममा चाहिँ आजदेखि तपाईँ पस्नु हो भन्ने कुरो चाहिँ हामीले जसरी भए पनि सिकाउनै पर्छ। That is why त्यही कारणले गर्दा every morning हरेक बिहान you come to the chapel. तपाईहरु च्यापलमा आउनुहुन्छ। What time? कति बजे आउनुहुन्छ यहाँ? 5 o'clock to spend time with your lover, Jesus. तपाईको प्रेमी, तपाईको दुलहासँग समय बिताउनको लागि जुरुक्कै उठेर 5 बजे आउनुहुन्छ नि, हो कि हैन? That's called prayer. Prayer is nothing but you're having romantic talk with your husband. अनि प्रार्थना भनेको चाहिँ के हो त? तपाईको श्रीमानसँग, तपाईको दुलहासँग रोमान्टिक समय बिताएको प्रार्थनाको समय भनेको चाहिँ त्यति साह्रो घनिष्ठ समय हो। Women can understand that. अब दिदी बहिनीहरूलाई त यो बुझ्न सजिलो हुन्छ, येशू But मेरो guys- प्रेमी भनेर भन्नु हैन? तर अब दाजुभाइहरूले चाहिँ Jesus is also your husband, दाजुभाइहरूले याद राख्नुहोस्, येशू चाहिँ तपाईको पनि श्रीमान your हुनुहुन्छ, bridegroom. तपाईको पनि दुलहा हुनुहुन्छ। So when two people fall in love, दुईजना व्यक्ति जब प्रेममा पर्छ, this time when I came to the class, अब आज क्लासमा आउँदा I missed my wife for 15 days. I went to teach in the University of the Nations in Hyderabad. उहाँ 15 दिन जति हैदराबादमा त्यो युनिभर्सिटी अफ द नेसनमा पढाउनु जानु भएको थियो। And the first time, as soon as I came home, I hugged her अनि आउने बित्तिकै मलाई हक गर्नुभयो because I missed my wife. किनभने मेरो श्रीमतीलाई धेरै मिस गरे मैले। Because I was without her. I was without my relationship. है
मेरो सम्बन्धबाट टाढा थिए, ऊबाट टाढा थिए। That's why this morning also, my wife is looking so beautiful. त्यही भएर आज उहाँले त्यसो भन्दै हुनुहुन्छ। Why? किन? Because you as men and women, your number one calling, your number one purpose in life is to have relationship with Jesus. That's the gospel. हेर्नुहोस् है, सुसमाचार भन्ने कुरोको सबभन्दा पहिलो कुरो चाहिँ के हो भने नि, यदि कसैले मैले सुसमाचार ग्रहण गरेको छु भन्ने कुरो दाबी गर्छ भनेदेखि चाहिँ त्यो व्यक्तिको जीवनमा नम्बर 1 प्राथमिकता भनेको चाहिँ येशूसँगको सम्बन्ध हुनुपर्छ। येशूसँगको घनिष्ठ सम्बन्ध हुनु चाहिँ सुसमाचारलाई ग्रहण गर्नु हो। Okay, let's go a little bit more deeper now. र अझै अलिक गहिराइमा गएर हामी हेर्छौँ। Let's go to Genesis. Genesis chapter 1 verse 28. उत्पत्ति 1 को 28। Genesis 1:28, chapter 1 verse 28 says, "And God blessed them, and God said to them, Be fruitful, and multiply, and replenish the earth, and subdue it, and have dominion over the fish of the sea, and over the fowl of the air, and over every living thing that moves upon the earth." उत्पत्ति 1 को 28 परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। Amen. So what is the gospel? अब सुसमाचार के हो त? Adam and Eve are in romantic relationship with each other. आदम र हव्वा पनि एकअर्कासँग रोमान्टिक सम्बन्धमा हुनुहुन्छ। Adam and Eve is walking with God in intimacy in the cool of the day in the Garden of Eden. अनि आदम र हव्वा दुवैजना अदनको बगैँचामा चाहिँ विशेष साँझ परमेश्वरसँग हैन सँगसँगै हिँडेको तपाईले कल्पना गर्न सक्नुहुन्छ। So when you have intimate relationship with Jesus and you accept Christ, जब तपाईले पनि येशू ख्रीष्टलाई ग्रहण गर्नुहुन्छ र येशूसँग तपाईको घनिष्ठ सम्बन्धको सुरुवात हुन्छ। look at Genesis 1:28. अनि 1 को 28 लाई हेरौँ त हामी। What is the first thing that happens? पहिलो कुरो चाहिँ के हुँदै रहेछ? के हुँदै रहेछ You त? become blessed. तपाई आशीषित हुनुहुन्छ, You become happy. तपाई खुसी हुनुहुन्छ, You become fruitful. तपाई फलदायक हुनुहुन्छ। Sorry, you become blessed means no longer you are serving Satan. अनि आशीषित भनेको चाहिँ अबदेखि उसो तपाईले शैतानको सेवा गर्नुहुन्न, No longer you are serving sin. तपाईले पापको सेवा गर्नुहुन्न, No longer you are serving selfishness. तपाईले स्वार्थीपनको सेवा गर्नुहुन्न, No longer you are serving the things of this world. अनि You are serving only one person, Jesus. संसारको थोकहरूको तपाईले सेवा गर्नुहुन्न, तपाईले केवल येशूको सेवा गर्नुहुन्छ। So that when you go and share the gospel, ताकि तपाईले बाहिर गएर अरूहरूलाई पनि सुसमाचार you get सुनाउँदा blessed. तपाई पनि आशीषित हुनुहुन्छ। Say, I am blessed. म आशीषित छु भन्नुस् त। And then you will become fruitful. अनि त्यसपछि तपाई फलदायक बन्नुहुन्छ। Fruitful in relationships, फलदायक चाहिँ केमा? सम्बन्धहरूमा, fruitful in finances, आर्थिक क्षेत्रमा तपाई फलदायक बन्नुहुन्छ, fruitful in health, स्वास्थ्यमा तपाई फलदायक बन्नुहुन्छ, fruitful in physical fitness, अनि शारीरिक स्वास्थ्यमा तपाई आशीषित बन्नुहुन्छ, fruitful in every area of your life. अनि तपाईको जीवनको सबै क्षेत्रमा तपाई फलदायक बन्नुहुन्छ। Luke 2:52 says, लुका 2 को 52 ले यसो भन्छ, Jesus येशू बढ्नु भयो। physically, शारीरिक रूपमा पनि येशू बढ्नु भयो, very fit. उहाँ फिट हुनुहुन्थ्यो। Second, दोस्रो चाहिँ he grew in stature and wisdom. अनि उहाँ चाहिँ कदमा पनि बढ्नु भयो, बुद्धिमा पनि बढ्नु भयो भनेर Then लेख्छ। in favor with God and favor with man. अनि मान्छेसँगको सम्बन्धहरूमा पनि उहाँ बढ्नु भयो, परमेश्वरसँगको सम्बन्धमा पनि उहाँ बढ्नु भयो। Do you understand? बुझ्दै हुनुहुन्छ? Fruitful in relationship with God, प्रभुसँगको सम्बन्धमा पनि फलदायक, fruitful in relationship with others, अरूहरूसँगको सम्बन्धमा पनि फलदायक, fruitful in the mind,
मनमा सोचाइमा पनि फलदायक fruitful in the physical fitness. अनि तपाईँ हामी देख्छौँ शारीरिक रूपमा पनि उहाँ एकदम फलदायक हुनुभयो। तपाईँहरू झुलेको कस्तो देखिरहेको छ यहाँबाट? Okay, third point. तेस्रो पोइन्ट Third point, multiply. अनि गुना भएर बढ्ने कुरो। What is multiply? Meaning, not only I am blessed, Ani- I am fruitful, now I want others to also be fruitful. So evangelism. अनि गुणात्मक तरिकाले वृद्धि हुनु बढ्नु भनेको चाहिँ आफू मात्रै आशिषित हुनु होइन, अरूहरूलाई पनि म सुसमाचार सुनाउँछु ताकि अरूहरू पनि आशिषित होस्। And then fill the earth. अनि पृथ्वीमा भरिँदै जानु। Meaning every nation should be filled अनि with Christians. त्यसको अर्थ चाहिँ सबै देशहरू चाहिँ क्रिस्चियनहरूले भरिँदै जानुपर्छ, सबै ठाउँहरूमा मान्छेहरूले विश्वास गर्नुपर्छ भनेको। Then dominion over fish over the sea, अनि यहाँनिर भनेको छ समुद्रको माछाहरू over the fowl of the air, अनि आकाशका पक्षीहरू and every living thing that moves on the earth. र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि भनेर Meaning भनेको छ। the gospel is not only spiritual, त्यसको अर्थ चाहिँ सुसमाचार चाहिँ आत्मिकी रूपमा मात्र होइन, but it not only physical, अनि सुसमाचारले चाहिँ शारीरिक मात्र होइन, but also we have to take care of our environment. The cattle, the land. This is our Father's world. We must keep it clean and pure. सुसमाचारले चाहिँ केमा असर पर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो जीव जन्तुहरू र हाम्रो इन्भाइरोमेन्टहरू यो सबै कुरो चाहिँ परमेश्वर पिताको हो, हामीले यसको राम्रो देखरेख गर्नुपर्छ भन्ने मान्छेमा सोच हुनु पनि सुसमाचारको असर हो त्यो। Hallelujah. Now let's look at the same thing mentioned in Mark 16:15. मर्कुस 16:15 मा यही कुरो लेखेको छ, हामी हेरौँ है त। Same thing which is mentioned in Genesis is highlighted in Mark 16:15. उत्पत्तिमा लेखेकै कुरो चाहिँ मर्कुस 16:15 मा पनि त्यो कुरोलाई जोड दिएर Mark भनेको छ। 16:15, Jesus commands us to go into all the world and preach the gospel to the whole creation. यहाँनिर येशूले सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेर भन्नुभएको कुरा हामी देख्न सक्छौँ। First, look at the word. It means go. अनि जानु भन्ने शब्द यहाँनिर लेखेको छ। Okay? It's not please go when you have time. समय भए मन लागे जानु होला भनेर लेखेको छैन, We have to तर यहाँले go- चाहिँ जाऊ भनेर भनेको छ। We have to go with the gospel means you go to your village, you go to the street outside, you go to Kathmandu city, you go everywhere and share the gospel. अनि सुसमाचार लिएर जानु पर्ने रहेछ भनेको चाहिँ आफू बसेको नजिकको टोल छरछिमेकमा पनि हो, गाउँगाउँहरूमा पनि हो, सहरहरूमा पनि हो, जहाँ भए पनि आफूले सुसमाचार लिएर चाहिँ जानु पर्ने रहेछ भन्ने कुरा हामी यहाँ देख्छौँ। That brother in the blue t-shirt over there, what's your name? भाइ तपाईँको नाम के हो? निकेश। Nikesh. Nikesh. Nikesh, what village are you from? तपाईँ कहाँको हुनुहुन्छ? हेटौडाको। So you have to go to Hetoda. भनेपछि तपाईँको जिम्मा हेटौडा होइन, तपाईँको जिम्मामा पर्यो सुसमाचार मैले त्यहाँ लानु पर्ने रहेछ भनेर। Okay, our brother over there in the black. तपाईँ Which कहाँको village are हुनुहुन्छ? you from? What's your name? Which village are you from? तपाईँको नाम र गाउँ एकचोटि फेरि भनिदिनु। Udaipur. So you go to Udaipur with the gospel. भनेपछि उदयपुरमा सुसमाचार ल्याउने जिम्मा त उहाँको पर्यो होइन, If you- त्यहाँनिर सुसमाचार लगेर जानु पर्यो Gospel means go. है। गस्पल भन्ने शब्दको अर्थ नै जानुपर्छ भनेर भनेको। Increase, multiply, fill the earth, subdue it. Go, go, go. बढ्नु पर्यो, ठाउँ ठाउँ भर्नु पर्यो होइन, गुणात्मक ढङ्गले वृद्धि हुनु पर्यो, जानु पर्यो, एक ठाउँमा मात्रै बसेर भएन, लगेर जानु पर्यो What does सुसमाचार। it mean go? अनि जानुको अर्थ के हो? Not only Nepal, अनि जानुको अर्थ चाहिँ सुसमाचार लगेर नेपालकै वरिपरि मात्रै जानु भनेको पनि होइन, but go to all the world. तर येशूले भन्नुभयो सारा संसारभरि जानु। How much is all the world? सारा संसार भनेको चाहिँ संसारको कति ठाउँमा होला हजुर? Not to Pakistan. है सबै ठाउँमा जाने, Not to Sri पाकिस्तान Lanka. चाहिँ नजानु होला,
not to Australia. है श्रीलङ्का चाहिँ नजानु पर्यो होइन अस्ट्रेलिया चाहिँ नजानु पर्यो भनेको हो त Where we have to संसार go? भनेको एभ्रिवेयर Go into all the world. सारा संसारमा भनेपछि त कुनै पनि ठाउँलाई यो ठाउँमा चाहिँ जाँदिन भन्ने हुँदैन नि होइन Everybody say go. Samuel? Go. Bimal? Go where? जानु त जानु कहाँ जानु All the world. Everybody say all the world. सारा संसारमा होइन All the world means every country. सारा संसार भनेपछि त सबै देशहरू नै पर्यो नि Not go for job. है देश देश काम खोज्दै जानु भनेको होइन You can do that also. काम खोज्नका लागि बाहिर जानुमा पनि गल्ती त छैन But it says go into all the world and proclaim the तर gospel. सारा संसारमा गएर चाहिँ सुसमाचारको घोषणा गर्नु भनेर भनेको छ Understand? बुझ्दै हुनुहुन्छ If you go for job or studies, still you are called to be preaching the gospel. अब कामकै लागि विदेश जानुभयो पढाइकै लागि विदेश जानुभयो भने पनि तपाईँले याद राख्नु पर्यो मैले चाहिँ जहाँ जाँदैछु त्यहाँनिर सुसमाचार लाने पनि मेरो कर्तव्य हो भन्ने If चाहिँ you are बुझ्नु पर्यो है त। Christian यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने and you are not going, क्रिस्चियन चाहिँ हुनुहुन्छ तर जाऊ भन्ने आज्ञालाई चाहिँ पालन गर्नु भएको छैन then भने you are no longer chosen Christian, you have become a frozen Christian. तपाईँ चाहिँ चोजन चुनिएको क्रिस्चियन होइन अरे तपाईँ चाहिँ चिसिएको क्रिस्चियन हुनुहुन्छ अरे यदि जाऊ भन्ने येशूको आज्ञालाई चाहिँ तपाईँले पालन गर्नु भएको छैन भने Everybody say, I will go. Samuel, follow. I will go. I don't want to say, but I'll stay. है जाउनु त भनेको छ तर होइन जाँदिन बस्छु भनेर गर्न मिल्दैन Go means what? जानु भनेको के हो It means change of location. जानु भनेको नै त अब लोकेसन चेन्ज गर्नु हो नि त ठेगाना चेन्ज गर्नु हो के होइन भन्नुहोस् त What did my wife say? अनि अघि मैले के भन्दै थिएँ I'm a Christian for so many years. है यत्रो वर्ष त म क्रिस्चियन Why am I भएँ so scared to share the gospel Why- with these non-Christians? म क्रिस्चियन भएको यत्रो वर्ष भयो एउटा अन्य जातिहरूलाई सुसमाचार भनेको यो हो भनेर बताउनको लागि पनि मलाई के को डर Why? किन It's because the devil gives us fear. God does not give us fear. किनभने त्यो बोल्नको लागि आँट नआउने डर भन्ने कुरो चाहिँ शैतानले दिन्छ क्या परमेश्वरबाट चाहिँ यस्तो कुरा आउँदैन शैतानले चाहिँ हामीलाई भित्रैबाट हाम्रो आँटलाई मारिदिन्छ You're walking on the street and going to your hostel. अब जस्तै यहाँबाट तपाईँ हस्टेल हिँडेर जाँदा पनि How many people you see? बाटैमा पनि कतिजना भेट्नुहुन्छ On the भने road, बाटैमा in the streets, त्यो in the shops, पसलहरूतिर in the futsal, फुटसल खेल्नु जाँदा your neighbors. तपाईँकै छरछिमेकीहरू Go means जानु भनेको चाहिँ don't be frozen where we are. है जहाँ हुनुहुन्छ त्यहाँनिर चाहिँ आफूलाई चिसिएर तपाईँ नबस्नुहोस् कतिजना भेटिन्छ नि Don't सुसमाचार become सुनाउन। ice cube Christian, है आइस क्युब क्रिस्चियन चाहिँ हुनु मिल्दैन frozen in the fridge. है फ्रिजमा एकदम जमेर बसेको Many Christians, धेरैजना they क्रिस्चियन only have one testimony before God. धेरैजना क्रिस्चियनहरूको एउटै मात्र गवाई हुन्छ परमेश्वर Saturday, Sunday, I went to church. उनीहरूको गवाई के हुन्छ कि चाहिँ शनिबार कि आइतबार म चर्च जान्छु I sat on the carpet. म कार्पेटमा बस्छु I sat on the bench. त्यहाँको कुर्सीमा बस्छु I sat on the chair. म गएर कुर्सीमा बसेँ And अनि I made the chair nice and warm. अनि मेरो गवाई चाहिँ यो हो मण्डलीमा गएर मैले त्यो कुर्सीलाई दामी तताएर आएँ If that is who you are, यदि तपाईँको गवाई चाहिँ कुर्सीलाई तताउँदै आउनु मात्रै हो भने तपाईं बिग्रेको gospel म पढिसके. ए बिग्रेको गस्पल सुनाउनेमा तपाईँ परिसक्नु भयो अरे तपाईँको गवाई चाहिँ यदि त्यति मात्रै You हो have भने fallen into the false gospel. है झुटा शिक्षामा त तपाईँ परिसक्नु भयो नि यदि तपाईँको काम चाहिँ कुर्सी तताउँदै आउँदै गर्ने हो God will not tell you, Joel, how many people came to church this Saturday? है He's church leader. है अब हाम्रो जोएल भाइ उहाँ चर्चको अगुवा हुनुहुन्छ उहाँलाई यो हप्ता चाहिँ तेरो चर्चमा कतिजना आयो भन्ने कुरा चाहिँ परमेश्वरको इन्ट्रेस्ट भएन है तपाईँलाई कतिजना आयो लु तपाईँले उपस्थिति हाजिरी गराउनु भयो कि भएन भनेर God does not have attendance register in heaven.
तपाईलाई थाहा छ स्वर्गमा चाहिँ परमेश्वरको त्यो हाजिरी रेजिस्टर छैन Ah. को चर्च गयो को चर्च गएन त्यसको मतलब प्रभुलाई त्यति भएन Joel present. ए ल जोएल प्रेजेन्ट रहेछ Samuel present. सामुएल प्रेजेन्ट भयो Oh, yes, this believer present. Oh, this priest is absent. ए यो विश्वासीमा आएछ ला यो त एब्सेन्ट भएछ There is- परमेश्वरले हाजिरी त्यो रेजिस्टर राख्नु भएको There छैन is no स्वर्गमा attendance register in heaven. को कतिचोटि चर्च गयो गएन एब्सेन्ट भयो भएन त्यसको रेजिस्टर माथि स्वर्गमा My छैन church, we had 20 believers. हाम्रो चर्चमा 20 जना विश्वासी We छ had morning service. हामी त बिहानको पनि सर्भिस हुन्छ And next, now we have afternoon service. अब त विश्वासी बढ्यो दिउँसो पनि संगति सुरु भयो God won't look at you and say, Sabas for that. परमेश्वरले कतिजना तेरो चर्चमा भेला भयो भन्ने विषयमा स्याबास भनेर भन्नुहुन्न He'll ask how many people in your church are going out to share the gospel to others. परमेश्वरको लागि चाहिँ ठुलो मतलबको कुरा चाहिँ के हो भने कतिजना संगतिमा भेला हुँदैछ त्यो भन्दाखेरि पनि कतिजनाले चाहिँ बाहिर गएर सुसमाचार सुनाउँदैछ त्यो चाहिँ परमेश्वरको लागि बडो मतलबको कुरा हो Now, let's look at that Mark 16:15 again. मर्कुस 16 को 15 लाई फेरि It हेरौँ says, go into all the world. सारा संसारमा जानु भन्ने कुरो लेखेको छ The word world means all countries. अब यहाँ संसार भनेको चाहिँ सबै देशहरू पनि हुन सक्छ It also means how many people on planet Earth? अनि तर त्यसको अर्थ चाहिँ पृथ्वीमा अहिले कति मान्छे छ Huh? 8 billion, yeah? So you have to go to 8 billion. भनेपछि त पृथ्वीमा जतिजना मान्छेहरू छ एक एक कहाँ नै जानुपर्ने रहेछ नि त होइन Okay, everybody say, go to all countries. सबै देशहरूमा जानु Go to 8 billion people. नेपालीमा पनि कति हो 8 खरब हो कि अरब हो अरब 8 अरब मानिसहरू कहाँ जानु And then the third, अनि अब तेस्रो चाहिँ go to different groups of people. अब मानिसहरू पनि वर्ग वर्गको छन् त हैन सबै वर्गको मानिसहरू कहाँ जानु है त Okay, everybody repeat this after me in English, then in Nepali. Yeah? इंग्लिशमा पहिला उहाँको पछि पछि भनौँ त्यसपछि हामी नेपालीमा कोसिस Then we will गर्ने, है त? close. Then we will close. त्यसपछि हामी अन्त्याउनेछौँ Because है this त? semester यो सेमेस्टरमा चाहिँ we are going to do this together. है हामी यसैलाई व्याख्या गरेर हामी यो सेमेस्टरमा अध्ययन गर्नेछौँ है Maybe त 21 classes we'll have. Eh? सायद 21 वटा अब यहाँनिर संसारहरूको बारेमा वर्गका मानिसहरूको बारेमा हामी कुरा गर्छौँ क्लास पनि सायद त्यति नै एउटै हुन्छ Okay, so we'll do that. Yeah? हामी त्यो गर्नेछौँ है त So everybody repeat after me. उहाँको पछि पछि भन्नुहोस् है त First English, then Nepali. Yeah? Yes. Go into all the world. सारा संसारमा जाओ Couples world. दम्पतिहरूको संसार Parents world. अभिभावकहरूको संसार Kids world. बालबालिकाहरूको संसार Youth world. जवानहरूको संसार Village world. गाउँहरूको संसार City world. सहरहरूको संसार Country world. देशहरूको संसार Arts world. कलाकारहरूको संसार Business world. व्यापारीहरूको संसार Church world. मण्डलीहरूको संसार Religious world. विभिन्न धर्महरूको संसार Media world. संचार माध्यमको संसार Education world. शिक्षाको संसार Family world. परिवारहरूको संसार Politics and government world. राजनीतिक र राजनीति
र सरकारहरूको संसार Science and technology world. विज्ञान र प्रविधिको संसार Children at risk world. जोखिममा भएका बालबालिकाहरूको संसार Women at risk world. जोखिममा भएको दिदीबहिनीहरूको संसार Men's world. पुरुषहरूको संसार Women's world. स्त्रीहरूको संसार And 21, अनि 21 मा चाहिँ singles world. अविवाहित व्यक्तिहरूको संसार This covers all the worlds. सारा संसारमा जाऊ भनेर येशूले भन्नुभएको चाहिँ अहिले यो 21 वटै वर्गका मानिसहरू कहाँ तपाईँ जानुभयो भनेदेखि चाहिँ प्राय सबैलाई नै सुसमाचार पुग्यो Let नि me त। end with this. अब यो कुरो भनेर अन्त्याउन चाहन्छु Every Christian, सबैजना क्रिस्चियनहरू you are either missionary or mission field. सुन्नुहोस् है, क्रिस्चियन यदि तपाईँ हरेक क्रिस्चियनहरूलाई है विशेष गरी म यो भन्न चाहन्छु Ministry or हरेक missionary? व्यक्ति चाहिँ के हुन्छ भने कि चाहिँ तपाईँ मिसनरी हुनुहुन्छ कि चाहिँ तपाईँ आफै सुसमाचार चाहिएको मान्छे हो। बुझ्नुभयो त? Do you understand? कि चाहिँ तपाईँ सेवक सेविका नै हुनुहुन्छ कि चाहिँ तपाईँ अझै सुसमाचार चाहिएको सेवकाई चाहिएको व्यक्ति हो तपाईँ। If you're a Christian, तर अब यदि तपाईँले आफूलाई क्रिस्चियन भन्नुहुन्छ भने you are supposed to go. तपाईँ जानै पर्छ। तपाईँ अघिबाट नै तपाईँ एउटा सेवक कि सेविका नै हो, क्रिस्चियन हो It भने। means you're a minister of God. You're in ministry. त्यसको अर्थ तपाईँ क्रिस्चियन हुनुभयो भनेको नै तपाईँ त सेवकाईमा लागिसकेको व्यक्ति हो नि, होइन? There's no such thing as full-time mission, full-time servant of God and half-time servant of God. अब म फुल टाइम सेवकाई गर्ने हाफ टाइम सेवकाई गर्ने भन्ने त कुरै छैन नि। There is no such thing called sacred profession and secular profession. अनि मेरो काम चाहिँ आत्मिकी काम हो, मेरो काम चाहिँ सांसारिक काम हो। सांसारिक र आत्मिकी काम भनेर त्यो छुट्याउने कुरो नै खासमा छैन। Everything we do in the name of Jesus, so there's nothing secular for us. अब येशूको नाममा गरिने त सबै काम नै पवित्र काम नै हो नि। यो काम चाहिँ सांसारिक, यो काम चाहिँ परमेश्वरको काम भनेर छुट्याउने कुरै There's छैन। no word called secular in the Bible. अनि बाइबलमा चाहिँ सांसारिक काम, सांसारिक भन्ने शब्द त छैन। There's no topic in the Bible called half-time calling or half-time minister. म चाहिँ फुल टाइम प्रभुको सेवा गर्ने, म चाहिँ हाफ टाइम प्रभुको सेवा गर्ने भन्ने कुरो त बाइबलमा त छँदै छैन। If you're a student, you have to share the gospel. यदि तपाईँ विद्यार्थी नै हो, कलेज पढ्ने विद्यार्थी हो भने पनि सुसमाचार त तपाईँले सुनाउनु पर्यो नि त त्यहीँ भयो। If you're a pastor, you're also a minister. तर कलेजको विद्यार्थीले पनि सुसमाचार सुनाउनु पर्छ, पास्टरले पनि सुसमाचार सुनाउनु पर्छ। दुवैजना नै सेवकै हो नि। Amen? आमेन। So everybody put up your right hand दाहिने हात उठाउनुहोस् त। and say after me first in English. पहिला इङ्ग्लिसमा भनौँ। I am a chosen Christian. I will minister the gospel. I am in ministry. ओके, सबैजनाले फेरि एकचोटि है त। म चाहिँ चुनिएको विश्वासी हो, म सुसमाचार सुनाउने छु। या? Yes. That's all. आमेन। Let's pray. आउनुहोस् हामी प्रार्थना गरौँ। Lord, without your Holy Spirit, we get scared. परमेश्वर पवित्र आत्मा बिना चाहिँ हामीलाई डर लाग्छ। That's why Book of Acts chapter 2 Pentecost came. त्यही कारणले गर्दा प्रेरितको 2 पेन्टिकोसको दिन आयो। Before Peter was scared of a small girl अनि एउटा सानो केटीले कुरा गर्दाखेरि पनि पत्रुस पहिला डराएको and थियो denied Jesus, said, No, I'm not with अनि Jesus. येशूलाई चिन्दिन भनेर उसले इन्कार गर्यो। And many times we are like Peter. धेरैचोटि हामी पनि पत्रुस We जस्तै become हुन्छौँ। silent. We don't share with people on the bus, on the road, in the taxi. हामीलाई ट्याक्सीमा, बाटोमा, बसमा मान्छेलाई सुसमाचार सुनाउनु पत्रुसलाई जस्तै हामीलाई पनि डर लाग्छ। But Lord, Acts chapter 2 has come. तर प्रेरितको 2 त पुरा भइसकेको छ। Help us to परमेश्वर। walk with the Holy Spirit. हामीलाई पवित्र आत्मा सँगसँगै हिँड्न सहायता Help गर्नुहोस्। us to
be led by the Holy Spirit. पवित्र आत्माद्वारा डोराइन तपाईँले सहायता गर्नु। Help us not to stop the Holy Spirit. पवित्र आत्मालाई हामीले नरोकेको होस् परमेश्वर। Help us not to grieve the Holy Spirit. पवित्र आत्मालाई हामीले दुखी नतुल्याएको होस्। Holy Spirit, use us पवित्र आत्मा हामीलाई प्रयोग गर्नु। to share the gospel. सुसमाचार सुनाउनका लागि। In Jesus' mighty name we pray. येशूको शक्तिशाली नाममा हामी प्रार्थना माग्छौँ। Amen. आमेन। जय मसीह।